भविष्य कुनै धोका होइन, जुन कसैले खोलेर देखाइदियोस् यो त डर। असफलता र आशाको चुपचाप बनिरहेको घर हो। हिजोका घाउहरू बोकेर हामी भोलितिर हिँडिरहेका छौँ, तर कसैले देख्दैन हामी कति पटक आफ्नै मनसँग हार्दै जित्दैछौँ। म उज्यालो खोज्दै हिँड्छु धेरै टाढा, तर भेटिए आफ्नै छायासँग। सायद भविष्य भनेको आफ्नै डर अँगालेर पनि अगाडि बढ्ने साहस रहेछ। र जब भोलिको डरले मुटु थिच्छ, म आफैलाई सम्झाउँछु भविष्य कुनै दिन अचानक आउने चमत्कार होइन। म आज बाँचिरहेको सङ्घर्षको क्रमशः बनेको कथा हो।